सो हेलो गाइस, सन्चो हुनुहुन्छ सबैजना? वेलकम ब्याक टु एमके फोटो एडिट एन्ड माइ नेम इज मनोज कट है। सो गाइज, म आज तपाईँहरूलाई भन्नेवाला छु फोटो जस्ट वान क्लिकमा स्मुथ गरेर, होइन वान क्लिकमा ब्याकग्राउन्ड चेन्ज गर्न मैले भनेको छु, लिङ्क डिस्क्रिप्सनमा छ, गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। जस्ट आज वान क्लिकमा म तपाईँहरूलाई फोटो स्मुथ गर्न सिकाउँछु है, एउटा एप्लिकेसनको थ्रु। त्यो एप्लिकेसनको बारेमा तपाईँहरूमध्ये धेरैजनालाई थाहा छ होला, नाम हो रिमिनी। तपाईँहरूलाई यसको बारेमा थाहा छ होला, तपाईँहरूमध्ये धेरैजनाले युज पनि गर्नुभएको छ होला, र त्यही व्यक्तिहरूले युज गर्नुभएको छ होला जो लेजी हुन्छन् होइन। यसको एउटा प्रब्लम छ, त्यो प्रब्लमको बारेमा नि भन्नेछु होइन। यसलाई युज गरेपछि के प्रब्लम हुन्छ त्यसको बारेमा पनि भन्नेछु, र म तपाईँहरूलाई यसमा सजेसन के दिन्छु भने होइन, तपाईँहरूले यसमा जुन तपाईँहरूको फुल फोटो हुन्छ नि, त्यो फुल फोटोमा यसको कहिले पनि युज नगर्नुहोस्, किनकि त्यसमा राम्रो हुँदैन। किनकि यसले फोटोमा जति पनि चिज छ नि, हरेक चिजलाई सार्प गरिदिन्छ यसले, हरेक चिजलाई सार्प गरेर क्लियर बनाइदिन्छ कि। जस्ट हामीलाई त फेस मात्र क्लियर गर्नु थियो, तर हरेक चिजलाई क्लियर गरिदिन्छ होइन, बात भएन। त्यसैले तपाईँहरू पोर्ट्रेट फोटोहरूलाई गर्न सक्नुहुन्छ, र जो हुन्छ हाफ फोटोहरू होइन, त्यो फोटोहरूलाई चाहिँ यसबाट वान क्लिकमा स्मुथ गर्न सक्नुहुन्छ है, जस्ट वान क्लिकमा स्मुथ। सो ढिला नगरेर हामी आफ्नो भिडियोतर्फ जान्छौँ, लेट्स गो फर एडिट। सो गाइज, हामी आइसकेको छौँ हाम्रो मोबाइल स्क्रिनमा, र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई सबैभन्दा पहिला फोटो देखाइदिन्छु। यो फोटो कति खतम छ होइन, एउटा पनि क्लियर छैन, हेर्न सक्नुहुन्छ फोटोमा नोइस एकदमै ज्यादा छ, क्यामरामा क्लियर देखिरहेको छैन होइन। हेर्न सक्नुहुन्छ गाइज, यो फोटोमा नोइस एकदमै धेरै छ, हेर्नुभयो होइन, यो फोटोमा नोइस एकदमै धेर छ। म यसलाई सियरवाला अप्सनमा क्लिक गर्छु, सियर गर्छु एन्ड सियर मोरमा क्लिक गरेर जस्ट सियर गर्छु रिमिनी एप्लिकेसनमा, जस्ट सियर रिमिनी एन्ड रिमिनीमा यो फोटो हाम्रो सियर भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, रिमिनी एप्लिकेसन ओपन भइसकेको छ। यसको लागि तपाईँले आफ्नो मोबाइल फोनको डाटा अन गर्नुपर्ने हुन्छ होइन, बिना डाटा यो हुँदैन। र अब तपाईँहरूलाई एउटा भिडियो वाच गर्नुपर्छ, अनि मात्र यसमा इनपुट हुन्छ फोटो। जस्ट मैले क्लिक गरेँ यसमा एडमा होइन, जस्ट अब हाम्रो यहाँ एउटा भिडियो प्ले हुन्छ, भिडियो प्ले भइरहेको छ गाइज होइन, भिडियोलाई हेर्न सक्नुहुन्छ। जस्ट यो भिडियोलाई चाहिँ स्किप गर्नुहुन्न, हेर्नुपर्छ। अब अपडेट भइरहेको छ हाम्रो होइन, अपडेटिङ इमेज भनेर भनिरहेको छ यहाँ, अनि यहाँ हाम्रो अपडेट भइसकेको छ, र हाम्रो क्लियर पनि भइसकेको छ फोटो। यति हो काम, अरू केही गर्नु पर्दैन। यदि तपाईँ क्लियर अलि राम्रो गर्न चाहनुहुन्छ भने यसको प्रोमोड प्रिमियम भर्जन जुन छ खरिद्न सक्नुहुन्छ, पैसा दिनुपर्छ होइन। म चाहिँ यहाँ देखाइदिन्छु तपाईँलाई कति यसले पर्फेक्ट स्मुथ गरिदिएको छ, अघि फोटो कति बकवास थियो, अहिले फोटो कति क्लियर देखिरहेको छ होइन। यसमा त देखिरहेको छैन होला, म यो साइडमा देखाइदिइरहेको छु, यो साइडमा छ बिफोरवाला फोटो, यो साइडमा छ आफ्टरवाला फोटो। तपाईँ हेर्न सक्नुहुन्छ दुइटैलाई है, बिफोर एन्ड आफ्टरवाला फोटो हेर्न सक्नुहुन्छ। हाम्रो फोटो यहाँ कति कमाल बनिसकेको छ होइन, जस्ट वान क्लिकमा। अब हामीलाई सेभवाला बटनमा क्लिक गर्छौँ, फेरि यसले हामीलाई एउटा फाल्टुमा एड देखाउँछ होइन। मोबाइल जस्ट साइडमा राखिदिनुहोस् तपाईँहरूले, किनकि एड बिचमा कट गर्नुभयो भने चाहिँ यसले सेभ हुन दिँदैन है है। सो त्यही भएर हामीले चाहिँ एड पुरै हेर्नुपर्छ, ठिक छ, एड पुरै हेरिदिन्छु। यहाँसम्म भिडियो हेरिराख्नु छ, राख्नु भएको छ भने मेरो च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोस् एन्ड लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भिडियोलाई। तपाईँहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु हुँदैन, जो कि एकदम नराम्रो काम है। हेरिसकेपछि सब्सक्राइब गर्नुहोस् या फेरि भिडियो हेर्दैन हेर्नुहोस्, ओके। एन्ड सब्सक्राइब गरिसकेपछि बेलाइकन पनि प्रेस गरिदिनुहोस्। हाम्रो फोटो यहाँ सेभ हुनको लागि लोडिङ लिइरहेको छ होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्ट हाम्रो फोटो सेभ पनि भइसकेको छ गाइज। अब हामी यसलाई डनमा क्लिक गर्छौँ एन्ड हामी यो फोटोलाई सेभ गर्छौँ। र म भनिरहेको थिएँ यसमा तपाईँहरूलाई म प्रब्लम भन्छु होइन, सबैभन्दा पहिला म ग्यालरीमा गएर तपाईँहरूलाई फोटो देखाइदिन्छु होइन। हेर्न सक्नुहुन्छ फोटो हाम्रो कति क्लियर छ, रोक्नुहोस् एक मिनट। यो हो बिफोर गाइज, हाम्रो फोटो एकदम क्लियर एन्ड सार्पनेस एन्ड क्लियर हाम्रो फोटो भइसकेको छ गाइज। यहाँ एकदमै हाम्रो फोटो क्लियर भइसकेको छ, बिफोर एन्ड आफ्टर गाइज। सो एकदमै राम्रो हाम्रो फोटो भइसकेको छ होइन। तपाईँहरूले अरू केही पनि गर्नु पर्दैन गाइज, बस एकचोटिमै तपाईँहरूले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ होइन, फेस स्मुथ लेजी एडिटरहरूको लागि यो भिडियो है। सो यहाँसम्म भिडियो हेरिराख्नु भएको छ, च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड सेयर गर्नुहोस्, मनमा लागेका कुराहरूलाई कमेन्ट गरिहाल्नुहोस् फटाफट होइन। र ब्याकग्राउन्ड वान क्लिक ब्याकग्राउन्ड चेन्जवाला भिडियो हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, के गर्नुभएको छ गएर हेर्नुहोस् न त होला भने होइन। जस्ट गाइज, एन्ड यसको एउटा प्रब्लम के छ भने, तपाईँहरूले यसमा फुल फोटोलाई चाहिँ कहिले पनि नगर्नुहोस्, किनकि यसले पुरै चिजलाई सार्प गरिदिन्छ होइन, जो अलि राम्रो चाहिँ देखिँदैन है, पुरै चिज सार्प भयो भने। तर थाहा त हुँदैन कि पुरै चिज सार्प भएको छ भनेर, एकदम हल्का गरेको हुन्छ, त्यही पनि
राम्रोसँग हेऱ्यो भने चाहिँ त्यो पनि थाहा भइहाल्छ होइन. त्यही भएर यसमा तपाईँ पुरै फोटोलाई गर्न चाहनुहुन्छ भने अरू कुनै एप्लिकेसनबाट गर्न चाहनुहुन्छ होइन, त्योबाट सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, मैले भिडियो ल्याएर भिडियो अपलोड गरिदिन्छु बनाएर होइन. जस्ट पोर्ट्रेट फोटोहरूलाई मात्रै अपलोड गर्नुहोस्. सो नेक्स्ट भिडियोमा भेटौँला. बाई बाई.